ya cie sa bakhar jan mida kasih sulai rap gorn sih kau deh orang sa, hamre dille, wah cie orga hasi deh ya na, orga hasi bumi kaisan, nagar pagi, wan nomor 6, talu deh kau baca kau, namaskar, mau Avita Malik, nol perasi berapa pertapur cah berapa? यो बच्चालाई चाहिँ भक्कर जन्मेको बच्चालाई कसरी बेर्ने भनेर चाहिँ त्यो चाहिँ सिकिरा छ हैन त्यो पहिला यसरी राख्ने अनि उतारी चाहिँ छोपेर यो एउटाबाट लएर यो यसरी गर्ने यो चाहिँ यहाँ बच्चाको अनि तलतिर जान्छ त्यसपछि फेरि यो यहाँ गर्ने अनि यसलाई यहाँ माथि पुर्याउने त्यस्तो भ गर्यो भने के हुन्छ बच्चालाई कतैबाट पनि हावा छिर्न पाइन्न क्या ध्यान दे रहा करण भगे वाले त भयो मुसुर बारे मुसुर कला पसल माथागढी गाउँपालिका वार्ड नम्बर 2 पालपावा देखि म आएको नवजात शिशुको स्याहार सम्बन्धी एउटा यो बच्चालाई न्यानो पारेर कसरी राख्ने भन्ने हामीले सिकिराखेका छौँ सुरुमा बच्चालाई यसरी सुताएर पहिला टाउको राम्रोसँग छोपिदिनुपर्छ अनि एकातिरबाट यस्तो यसरी कपडा फोल्ड गरेर यो बच्चालाई बच्चाको यो ज्यानले हल्का चाप दिने त्यसपछि फेरि अर्को अर्को तर्फ पनि त्यस्तै गरेर यस्तो गरिसकेपछि यो तल्लो भाग मासतिर फर्काएर यस्तो गर्यो यसो गर्यो भने तलबाट पनि चिसो जाँदैन अनि बच्चालाई न्यानो हुन्छ फेरि यस्तो गरेर लपक गरेर बच्चालाई यसरी निकाल्यो भने कतैबाट पनि चिसो पस्दैन अनि न्यानो हुन्छ अनि बच्चा चाहिँ बिरामी निमोनियाको कारणले बच्चा चाहिँ बिरामी हुँदैन धन्यवाद ल भन्नु सबैलाई नमस्कार मेरो नाम राजकुमार कुमार हो म जिल्लाको परिवार म बच्चाको ठन्डामा भन्नु आफ्नै भाषामा आफ्नै भाषामा भन्नु हम कपडा बच्चाको पहिनाइबे कि ठन्डामा लाग्ने ल कसरी हो देखाइदिनु भयो हुगे ठन्डी नै लागेको हो मेरो नमस्कार मेरो नाम माया रेग्मी जिल्ला नवलपरासी पदघाट नगरपालिका वडा नम्बर 7 म चाहिँ आज यो बच्चालाई मायाको अङ्गालोमा कसरी राख्ने भनेर त्यसरी म सिक्दैछु सिकाउँदैछु हेर्नु होला सबैजनाले अब पहिला टाउको छोप्ने न्यानो गरी त्यसपछि बच्चालाई छातीको भागमा पनि न्यानो बनाउने दुवैतर्फबाट राख्ने फेरि यतातिरको भागले बच्चालाई न्यानो पारेर हावा नबुझ्ने गरी न्यानो तरिकाले मायाको अङ्गालोमा यसरी राखेर आफ्नो छातीसित टाँस्ने ल धन्यवाद कपिल बस्ती जिल्ला आज हामी के अरे यो मायाको अङ्गालोमा बच्चालाई मायाको अङ्गालोमा बेर्ने तरिका सिक्दैछौँ
कस्तो हुन्छ हेर्दिनु होला नराम्रो भयो फेरि कमेन्ट गर्दिनु होला हामी पनि सिकिरा छौ पहिला गचा अनि त्यसपछि यो छाते पुरै ढाक्ने ढाक्ने गरेर यसरी कपडाले छोपिदिनु होला अनि त्यसपछि यो खुट्टाको भाग यता पछाडिबाट तलबाट ल्याएर यहाँ माथिसम्म ढाकिदिनु होला त्यसपछि फेरि अर्को साइडको कपडाले फेरि माथिबाट यो पुरै ढाकिदिनु होला र अनि आमाको छातीमा पासेर राखिदिनु होला नमस्ते माता रानी नाम पाँच अनि आज मायाको अङ्गालो भन्ने परिघात्मा गर्दैछौँ जस्तै पहिले सुरुमा बच्चाको टाउको राख्ने बच्चा नि एकदम क्युट क्युट छ त्यसपछि छातीको भाग ल्याएर अर्को साइडको लिएर आएर छातीको भाग राख्ने त्यसपछि तलबाट ल्याएर खुट्टा राख्ने अर्को साइडको लिएर आएर अनि त्यस्तै गरिकन राख्ने त्यसपछि अनि बच्चालाई काखमा लिने नमस्कार।